हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू क्लास 10 को ओपिटी म्याथको म्याट्रिक्स च्याप्टरमा भएको क्र्यामर्स रुल पढ्नेछौँ। अब यो क्र्यामर्स रुल भनेको के हो? क्र्यामर्स रुल भनेको के छ भने यो साइमल्टेनियस लिनियर इक्वेसनलाई चाहिँ सल्भ गर्न यो एउटा चाहिँ के छ भने मेथड हो। योभन्दा अघिल्लो भिडियोमा हामीहरू पढ्यौँ कि साइमल्टेनियस लिनियर इक्वेसन हुन्छ भने त्यसलाई यो इन्भर्स मेथडले चाहिँ कसरी सल्भ गरिन्छ त्यो हामीहरू पढ्यौँ। र आज चाहिँ त्यही इक्वेसनलाई चाहिँ यो क्र्यामर्स रुलले कसरी सल्भ गरिन्छ त्यो हामीहरू पढ्नेछौँ। त हामीहरू सपोज लियौँ यो हाम्रो के छ भने लिनियर इक्वेसन हामीहरू कुनै एउटा ल्याऊ। यो लिनियर इक्वेसनको के फर्मेट हुन्छ यो a1x प्लस b1y इक्वल टु c1। यो हाम्रो चाहिँ एउटा फर्स्ट लिनियर इक्वेसन हो। र अर्को लिनियर इक्वेसन हामीहरू ल्याऊ यो a2x प्लस यो b2y इक्वल टु यो के छ भने हाम्रो c2। यो हाम्रो के हो भने सेकेन्ड लिनियर इक्वेसन। अब यो लिनियर इक्वेसनलाई क्र्यामर्स रुलले कसरी सल्भ गरिन्छ त क्र्यामर्स रुलले चाहिँ के युज गरिन्छ भने डिटर्मिनान्ट मतलब यो डिटर्मिनान्टको हेल्पले चाहिँ यो लिनियर इक्वेसनलाई सल्भ गर्नमा हेल्प गर्छ। त सपोज हामीहरू चाहिँ के गर्ने भने अब यहाँ यो एक्स वाई र यो कन्स्ट्यान्ट हो त्यसको कोफिसिएन्ट लेख्ने। त यहाँ हामीहरू यो एक्स को कोफिसिएन्ट हाम्रो के छ a1 हो। त्यसपछि चाहिँ b को कोफिसिएन्ट हाम्रो यो b1 हो। यो y को कोफिसिएन्ट b1 हो र यो हाम्रो c1 हो। अब त्यसै गरी यो सेकेन्ड इक्वेसनको चाहिँ हाम्रो कोफिसिएन्टहरू कुन कुन हो त यो a2 त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो b2 र यो हाम्रो के c2। यो चाहिँ हाम्रो x को कोफिसिएन्ट हो, यो हाम्रो चाहिँ y को कोफिसिएन्ट हो र यो हाम्रो के छ भने कन्स्ट्यान्ट टर्म हो। अब यो क्र्यामर्स रुलमा चाहिँ के युज हुन्छ हाम्रो डिटर्मिनान्ट। तब डिटर्मिनान्ट फाइन्ड गर्ने हाम्रो यो मेन डिटर्मिनान्ट भनेको डी। मेन डिटर्मिनान्ट चाहिँ कहाँबाट आउँछ भने यो एक्स र वाई को चाहिँ कोफिसिएन्ट मतलब यो चाहिँ हामीहरूको a1 a2 यो हुन्छ यो a1 यो a1 a2 र यहाँ b1 b2 यसको चाहिँ हामीहरू के गर्ने भने डिटर्मिनान्ट फाइन्ड गर्ने। त्यसपछि चाहिँ यो dx र त्यसपछि चाहिँ यो dx मतलब के कि x को यो dx भनेको के हुन्छ भने हाम्रो यता हेर्नुस् यो मेन डिटर्मिनान्ट हाम्रो छ a1 a2 र त्यसपछि यो हो b1 b2। अब यो dx फाइन्ड गर्नको लागि के गर्ने भने हामीहरू त्यो मेन डिटर्मिनान्ट हेर्ने। मेन डिटर्मिनान्टको हाम्रो चाहिँ फर्स्ट कलम के छ भने a1 a2 हो र यहाँ चाहिँ b1 b2। त अब के गर्ने भने पहिला हामीहरूको मतलब कुनै पनि कुरामा चाहिँ के आउँछ पहिला x आउँछ त्यसपछि चाहिँ y आउँछ हैन हो। त यहाँ चाहिँ मतलब एउटा चाहिँ ट्रिक एप्लाई गर्ने के कि x मतलब यो dx हामीहरू ल्याइरहेका छौँ। त यो जुन हाम्रो यो मानौ यसलाई हामीहरू x लिन्छौँ भने यो x लाई के गर्ने भने रिप्लेस गर्ने। के लिएर रिप्लेस गर्ने भने यो कन्स्ट्यान्ट टर्म हो चाहिँ त्यसलाई लिएर रिप्लेस गर्ने। त यहाँ के भइहाल्छ c1 c2 र यो b लाई चाहिँ जस्ताको त्यस्तै राख्ने। यो हाम्रो चाहिँ dx ल्याउने मेथड हो। र अर्को हुन्छ हाम्रो के dy। y भनेको के हुन्छ भने हाम्रो सेकेन्ड टर्म मतलब अब मेन डिटर्मिनान्टलाई हेर्ने। मेन डिटर्मिनान्टमा चाहिँ हाम्रो फर्स्ट कलम छ a1 a2 र त्यसपछि छ सेकेन्ड कलम हो b1 b2। त अब y भनेको हाम्रो के हुन्छ सेकेन्ड मतलब यसलाई यदि हामीहरू y लिन्छौँ भने अब यसलाई चाहिँ के गर्ने भने रिप्लेस गर्ने। फर्स्टलाई चाहिँ जस्ताको त्यस्तै राख्ने a1 a2 नै राख्ने हो र सेकेन्डलाई रिप्लेस गर्ने के लिएर कन्स्ट्यान्ट टर्मले। त मतलब यो के भन्छ c1 c2 मतलब के फेरि हेर्नुस् पहिला हामीहरूको मेन डिटर्मिनान्ट कति हो भने a1 a2 र b1 b2 को हामीहरू चाहिँ डिटर्मिनान्ट फाइन्ड गर्ने। त्यसपछि चाहिँ हामीहरू dx फाइन्ड गर्नको लागि के गर्ने भने यो मेन डिटर्मिनान्ट हेर्ने। मेन डिटर्मिनान्टमा के हुन्छ भने यो यदि हामी यसलाई x लियो भने यो x मतलब ल्याउनु हामीहरूलाई के छ x को हैन डिटर्मिनान्ट। त यो x मतलब यसलाई x लियो भने यसलाई के गर्ने भने रिप्लेस गर्ने मतलब जे ल्याउनु छ त्यसलाई चाहिँ रिप्लेस गर्ने के लिएर c1 c2 लिएर। त्यसै गरी अब dy मतलब y को डिटर्मिनान्ट ल्याउनु छ भने यो हाम्रो x हो मतलब यसलाई चाहिँ जस्ताको त्यस्तै राख्ने र यो y लाई चाहिँ के गर्ने रिप्लेस गर्ने के लिएर c1 र c2 लिएर मतलब यसलाई योमा पनि कन्स्ट्यान्ट टर्म लिएर रिप्लेस गर्ने र योमा पनि के गर्ने भने कन्स्ट्यान्ट टर्म लिएर रिप्लेस गर्ने र यो चाहिँ जस्ताको त्यस्तै राख्ने र यहाँ पनि यसलाई चाहिँ रिप्लेस गर्ने र यसलाई चाहिँ के गर्ने भने जस्ताको त्यस्तै राख्ने। अथवा यता हेर्नुस् यदि हामीहरू चाहिँ यो a1 a2 लाई चाहिँ यदि हामीहरू मतलब यो चाहिँ एउटा अर्को ट्रिक हो कि यसलाई हामीहरू यदि a मानियो र यो b मानियो र यसलाई c मानियो भने के हुन्छ भने
यो डी भनेको मतलब मेन डिटर्मिनेन्ट भनेको एबी, त्यसपछि चाहिँ डिएक्स भनेको यो चाहिँ के हुन्छ भने सिबी र डिवाई भनेको के हुन्छ भने एसी। यो पनि एउटा के हो भने ल्याउने ट्रिक हो। यो एबी मानौ यो के छ हाम्रो एबी हो, त्यसपछि चाहिँ डिएक्स भनेको के छ भने यो सिबी हो र त्यसपछि चाहिँ यो डिवाई हामीहरू लियो भने के छ भने यो एसी। यो पनि एउटा के छ भने ट्रिक नै हो। पहिला चाहिँ मेन डिटर्मिनेन्ट भनेको एबी हुन्छ, त्यसपछि डिएक्स भनेको एबी सिबी र एसी याद गर्न सकिने हो। एबी सिबी र एसी यो सब चाहिँ एउटा याद गर्ने के छ भने ट्रिक हो। अब के छ भने यता हेर्नुहोस्, यदि हाम्रो यो मेन डिटर्मिनेन्टको भ्यालु यदि 0 आयो भने, यदि यो 0 आयो भने के हुन्छ भने यसको फर्दर सोल्युसन हुँदैन। मतलब यो जुन हाम्रो इक्वेसन दिएको हो यसको चाहिँ कुनै पनि सोल्युसन हुँदैन। यसको सोल्युसन हुनको लागि के हुनु पर्यो भने यो म्याट्रिक्स चाहिँ कस्तो हुनु पर्यो, नन सिंगुलर म्याट्रिक्स। मतलब के कि यसको भ्यालु चाहिँ 0 हुनु भएन। यदि 0 छ भने यसको कुनै सोल्युसन हुँदैन। अघिल्लो जुन हामीहरू योभन्दा अघिल्लो पार्टमा पनि पढेको हो इन्भर्स म्याट्रिक्सको मेथडमा कि यदि डिटर्मिनेन्टको भ्यालु चाहिँ 0 आयो भने त्यो सिंगुलर म्याट्रिक्स हो र सिंगुलर म्याट्रिक्सको के हुन्छ भने कुनै फर्दर सोल्युसन हुँदैन। त्यसै गरी यहाँ पनि यदि डिटर्मिनेन्टको भ्यालु 0 आयो भने के हुन्छ भने यसको कुनै सोल्युसन हुँदैन। यो दुवै डिटर्मिनेन्ट मानौ यसको चाहिँ भ्यालु 0 आउन सक्छ, यसको भ्यालु चाहिँ 0 आउन सक्छ, तर चाहिँ यो हाम्रो मेन डिटर्मिनेन्ट हो त्यसको भ्यालु चाहिँ 0 आउनु परेन। यही नै हाम्रो के हो यहाँ पढ्नुपर्ने कुरा। अब यति पढिसकेपछि चाहिँ हामीहरू क्वेसन सल्भ गर्न सक्छौँ। यहाँ फर्स्ट क्वेसन हाम्रो के छ भने युज क्रेमर्स रुल टु सल्भ द क्वेसन्स। मतलब यो चाहिँ हाम्रो लिनियर इक्वेसन दिएको हो। अब यसलाई चाहिँ सल्भ गर्ने के को हेल्प लिएर, क्रेमर्स रुलको हेल्प लिएर। त पहिला त सोल्युसन लेख्ने। यो हाम्रो चाहिँ इक्वेसन के छ x - 2y = 5, त्यसपछि छ 5x - y = -2। अब लेख्ने के नाउ राइटिङ कोएफिशिएंट of x, y and constant term। यहाँ लेख्ने हामीहरू के कोएफिशिएंट अफ यो कोएफिशिएंट अफ x, त्यसपछि कोएफिशिएंट अफ y र यहाँ लेख्ने कन्स्टेन्ट टर्म। यो x को कोएफिशिएंट यो इक्वेसन फर्स्ट इक्वेसनमा x को कोएफिशिएंट हाम्रो हो 1, त्यसपछि y को कोएफिशिएंट हो -2 र कन्स्टेन्ट हो हाम्रो 5 र त्यसै गरी सेकेन्ड इक्वेसनमा हाम्रो x को कोएफिशिएंट हो 5, यो y को कोएफिशिएंट केही पनि छैन भने -1 र यो हाम्रो के -2। अब के गर्ने भने डिटर्मिनेन्ट ल्याउने, मेन डिटर्मिनेन्ट dx र त्यसपछि चाहिँ dy। र एउटा अरु यहाँ हुन्छ मतलब के कि x को भ्यालु चाहिँ कसरी फाइन्ड गर्ने, त dx बाई मेन डिटर्मिनेन्ट र y को भ्यालु चाहिँ कसरी फाइन्ड गरिन्छ भने dy बाई चाहिँ d। यो चाहिँ यहाँ यदि मेन डिटर्मिनेन्टको भ्यालु चाहिँ 0 आयो भने के हुन्छ, समथिङ डिभाइड बाई 0 भनेको अनडिफाइन्ड, र अनडिफाइन्ड चाहिँ केहीको भ्यालु हुँदैन हो। त्यही भएर के हुनु पर्यो भने यो मेन डिटर्मिनेन्टको भ्यालु चाहिँ 0 आउनु पर्दैन। यदि यो dx को भ्यालु चाहिँ 0 छ भने इट्स ओके, किनकि समथिङ डिभाइड बाई 0 भनेको 0 हुन्छ। यहाँ पनि समथिङ डिभाइड बाई 0 भनेको 0 हुन सक्छ, तर समथिङ डिभाइड बाई 0 यो 0 डिभाइड बाई समथिङ भनेको 0 हुन्छ र यो 0 डिभाइड बाई समथिङ भनेको 0 हाम्रो आउँछ। तर समथिङ डिभाइड बाई 0 भनेको के हुन्छ भने अनडिफाइन्ड। त्यही भएर के हुन्छ भने यो मेन डिटर्मिनेन्टको भ्यालु चाहिँ 0 आउनु परेन। अब के गर्ने भने हेयर डी डिटर्मिनेन्ट के हुन्छ भने यो 1 5 -2 -1, यो 1 5 -2 -1। अब यसको डिटर्मिनेन्ट हाम्रो कति हुन्छ, त पहिला त चाहिँ यो फर्स्ट डायगोनल हो त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने। त यो 1 * -1 माइनस, त्यसपछि यो सेकेन्ड डायगोनल 5 * -2 यो कति हुन्छ हाम्रो -1 माइनस माइनस प्लस, र त्यसपछि चाहिँ यो 5 × 2 = 10 भनेको कति आएको छ -1 + 10 भनेको 9, जुन चाहिँ हाम्रो इक्वलको 0 मतलब यो चाहिँ 0 को बराबर छैन। त्यही भएर के हुन्छ भने यो इक्वेसनको चाहिँ हाम्रो फर्दर सोल्युसन हुन्छ। अब लेख्ने फेरि dx भनेको हाम्रो के हुन्छ भने यो पहिला त AB त्यसपछि CB र CB त्यसपछि चाहिँ के छ भने हाम्रो यो AB CB र AC। अब CB भनेको पहिला त यो लेख्ने CB 5 2 5 -2 र B भनेको हाम्रो के छ -2 -1 -2 -1। अब चाहिँ के हुन्छ भने यो
5 इन्टु -1 त्यसपछि -2 इन्टु -2 5 इन्टु -1 भनेको -1 माइनस माइनस प्लस र यो माइनस 2 चाहिँ के हुन्छ हाम्रो 4 मतलब यो कति भयो हाम्रो -9 र त्यसपछि dy भनेको के ac हामीहरू यसलाई यदि a लियो भने यो 1 5 र त्यसपछि 5 - 2 1 5 5 - 2 र यो भनेको कति हुन्छ 1 इन्टु -2 त्यसपछि माइनस 5 इन्टु 5 यो भनेको कति हुन्छ हाम्रो -2 5 5 25 भनेको -27 अब चाहिँ नाउ के गर्ने भने dx भनेको यो होइन dx हैन कि यो x को भ्यालु फाइन्ड गर्नको लागि चाहिँ के गर्ने भने यो x को भ्यालु फाइन्ड गर्नको लागि dx/d dx भनेको हाम्रो कति छ dx भनेको -9 र मेन डिटर्मिनेन्ट हाम्रो कति हो 9 र -9 लिएर 9 मा डिभाइड गर्दा कति हुन्छ हाम्रो -1 र त्यसैगरी y भनेको dy/d dy हाम्रो कति आएको हो -27 र यो भनेको 9 मतलब कति आएछ यो 9 3 जा 27 र यो -3 मतलब x को भ्यालु चाहिँ हाम्रो आयो -1 y को भ्यालु आएको छ -3 यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेशन हो यहाँ चाहिँ हाम्रो अर्को क्वेशनमा के छ भने यो हेर्नुस् x + 2y = 3 र अर्को इक्वेसन छ 5x + 10y = 15 अब चाहिँ पहिला त्यसलाई सल्भ गर्ने यो x + 2y = 3 छ र 5x + 10y = 15 राइटिङ coefficient of x, y and constant term पहिला त के हुन्छ भने coefficient of x त्यसपछि coefficient of y र त्यसपछि constant term x को coefficient यहाँ के छ केही पनि छैन भने 1 त्यसपछि यो y भनेको 2 र यो भनेको 3 त्यसपछि चाहिँ र x भनेको यो 5 y भनेको यहाँ चाहिँ 10 र यो भनेको हाम्रो कति हो 15 अब के गर्ने भने मेन डिटर्मिनेन्ट त मेन डिटर्मिनेन्ट भनेको d भनेको के हुन्छ हाम्रो ab भनेको यदि यसलाई a लियो र यसलाई b मतलब 1 5 2 10 यो 1 5 2 10 यो चाहिँ कुनै ab हुँदैन है मानौ यसलाई चाहिँ a लिन्छ यसलाई b लिन्छ त्यस्तो चाहिँ केही पनि हुँदैन म चाहिँ के छ भने यो याद राख्ने एउटा चाहिँ ट्रिक बनाएको हो जुन चाहिँ सबैले चाहिँ यसलाई इजिली लर्न गर्न सकिन्छ र एक्जाममा चाहिँ यो बनाउनमा अलि हेल्प होस् त्यही भएर यो ab अब के गर्ने भने यसलाई मल्टिप्लाई गर्ने त 1 * 10 - 5 * 10 यो हाम्रो कति छ 10 - 10 भनेको के भयो 0 यो हेर्नुस् है यो इक्वल टु हाम्रो के छ 0 मतलब यो डिटर्मिनेन्टको भ्यालु चाहिँ 0 आएको हो यदि डिटर्मिनेन्टको भ्यालु 0 आउँछ भने त्यो चाहिँ कस्तो म्याट्रिक्स हो सिंगुलर म्याट्रिक्स सिंगुलर म्याट्रिक्सको के हुन्छ भने कुनै सोलुसन हुँदैन मतलब के कि यो इक्वेसनको चाहिँ अब कुनै सोलुसन नै हुँदैन मतलब यहाँ लेख्ने के कि दिस लिनियर इक्वेसन हैज नो सोलुसन मतलब हाम्रो मेन डिटर्मिनेन्ट जब 0 आयो भने यसको त कुनै सोलुसन नै हुँदैन त अब चाहिँ यही मतलब के छ यसको एन्सर मतलब यसको एन्सर चाहिँ केही पनि हुँदैन नो सोलुसन। अब अर्को क्वेशन हामीहरू हेर्ने यहाँ छ क्वेशन 3x = 2 - 3y र अर्को इक्वेसन हो हाम्रो यो 2x = 3 - 2x मतलब यो इक्वेसनमा चाहिँ हाम्रो y को कुनै पनि टर्म दिएको छैन त अब सोलुसनमा हामीहरू लेख्ने यो 3x = 2 - 3y यो 3y लाई हामीहरू चाहिँ यो साइड ल्याउने त भइहाल्छ 3y प्लसमा गइहाल्छ र यो भइहाल्यो हाम्रो इक्वेसन फर्स्ट त्यसपछि चाहिँ 2x = 3 - 2x यो -x छ यसलाई चाहिँ यो साइड ल्याउने त यो 2x + 2x = 3 त्यो भइहाल्छ हाम्रो 4x र यहाँ y को टर्म चाहिँ छैन तर हामीहरूले चाहिँ y को टर्म लेख्नुपर्छ त मतलब के कि यहाँ चाहिँ मतलब यो इक्वेसनमा y लाई चाहिँ कति लिएर मल्टिप्लाई गरेको छ यहाँ 0 लिएर मल्टिप्लाई गरेको हो त्यही भएर चाहिँ 0 र y लाई मल्टिप्लाई गर्दा चाहिँ 0 आउँछ र 0 चाहिँ हामीहरूले यहाँ लेखेको होइन त अब हामीहरू चाहिँ यहाँ त लेख्नु पर्यो y को मतलब कोएफिसिएन्ट हामीहरूलाई चाहिन्छ सल्भ गर्नको लागि इक्वेसन त हामीहरू यहाँ के गर्ने भने आफैले
यो सपोज मतलब लेट गरेर लेख्ने हो 0 इन्टु वाई। जब चाहिँ यदि एक्सको पढ्ने टर्म नभएको भए के गर्नु तपाईहरू 0 इन्टु एक्स गर्नु र वाईको नभएको भए के गर्नु भने 0 इन्टु वाई। यो चाहिँ आफैले के गर्नुपर्छ भने लेट गर्नुपर्छ र इक्वल टु के हुन्छ 3। अब नाउ यो कोफिसिएन्ट अफ एक्स, कोफिसिएन्ट अफ वाई र त्यसपछि कन्स्ट्यान्ट टर्म। यो इक्वेसनमा चाहिँ एक्सको कोफिसिएन्ट कति छ 3 3 2 मतलब यो 3 3 2 र यहाँ छ 4 0 3 4 0 3। अब डिटर्मिनान्ट अब के गर्ने भने मेन डिटर्मिनान्ट भनेको डी, त्यसपछि चाहिँ यहाँ के छ हाम्रो डी भनेको एबी। यो 3 4 3 0 3 4 3 0 यो 3 इन्टु 0 माइनस 4 इन्टु 3 3 इन्टु 0 भनेको 0 र यो भनेको 3 4 जा 12 मतलब माइनस 12 dx भनेको चाहिँ यो सीबी मतलब 2 3 3 0 2 3 3 0 यो 2 इन्टु 0 माइनस 3 इन्टु 3 भनेको 0 माइनस 9 कति आयो हाम्रो माइनस 9 र dy भनेको चाहिँ AC 3 4 2 3 3 4 2 3 यो 3 3 जा चाहिँ 3 इन्टु 3 माइनस 4 इन्टु 2 9 माइनस 8 भनेको चाहिँ 1। अब चाहिँ x भनेको चाहिँ कति हुन्छ dx बाई डी। यो चाहिँ हाम्रो कति छ माइनस 12 बाई डी भनेको यो dx भनेको चाहिँ माइनस 9 dx भनेको चाहिँ हाम्रो कति छ माइनस 9 बाई माइनस 12 माइनस माइनस क्यान्सिल 3 3। अब यो डी नम्बरको क्वेसनमा छ यहाँ के छ भने यो हाम्रो चाहिँ यसले इक्वेसन दिएको छ जुन मिक्स्ड इक्वेसन हो। पहिला त के गर्ने भने यसलाई चाहिँ एक्स र वाईको फर्मेटमा ल्याउने हो। त पहिला के गर्ने भने सोलुसनमा यो 2 3x माइनस वाई इक्वल टु हो 5 र x माइनस 2। यो के हुन्छ भने यसलाई चाहिँ हामीहरू मल्टिप्लाई गर्ने त 2 3 जा 6x माइनस 2y इक्वल टु यो 5x माइनस 10। यो एक्सलाई चाहिँ यो साइड ल्याउने त यो 6x माइनस 5x माइनस 2y इक्वल टु माइनस 10। त्यसपछि कति भइहाल्छ यो 6xबाट चाहिँ माइनस 5x गयो भने यो x माइनस 2y इक्वल टु माइनस 10। यो हाम्रो के छ भने इक्वेसन फर्स्ट। त्यसै गरी चाहिँ यो इक्वेसनलाई पनि यसै गर्ने हो। त यो एगेन 3x प्लस 4y इक्वल टु 2 र y माइनस 3। अब यसलाई मल्टिप्लाई गर्ने 3 लिएर त यो 3x प्लस 12y इक्वल टु 2y माइनस 6। यो y लाई चाहिँ यो साइड ल्याउने त यो 3x प्लस 12y माइनस 2y इक्वल टु माइनस 6। अब कति हुन्छ भने 3x प्लस 10y इक्वल टु माइनस 6। यो हाम्रो के हो इक्वेसन 2। अब यो इक्वेसन फर्स्ट र इक्वेसन 2 को चाहिँ के गर्ने भने कोफिसिएन्ट लेख्ने हो। त अब चाहिँ लेख्ने कोफिसिएन्ट अफ एक्स, त्यसपछि कोफिसिएन्ट अफ वाई र कन्स्ट्यान्ट टर्म कति हुन्छ यहाँ एक्स को कोफिसिएन्ट छ 1 माइनस 2 र माइनस 10। 1 माइनस 2 र त्यसपछि माइनस 10। त्यसै गरी चाहिँ 3 10 माइनस 6 3 10 माइनस 6। नाउ अब के गर्ने भने डिटर्मिनान्ट मेन डिटर्मिनान्ट चाहिँ फाइन्ड गर्ने। यो डी भनेको के हुन्छ भने यो मेन डिटर्मिनान्ट भनेको 1 3 माइनस 2 र 10। यहाँ कति हुन्छ भने यो 1 इन्टु 10 माइनस 3 इन्टु चाहिँ यो माइनस 2 त कति हुन्छ यो 10 प्लस 6 भनेको 16। अब dx को लागि के गर्ने भने सीबी
सी भनेको हाम्रो -10 त्यसपछि चाहिँ -6 बी भनेको यो -2 र 10 यो कति हुन्छ -10 * 10 त्यसपछि माइनस यो -6 * -2 -100 माइनस माइनस प्लस त्यसपछि -6 2 12 मतलब कति आयो 112 अब के dy त dy भनेको कति हुन्छ हाम्रो ac a भनेको 13 -10 -6 13 -10 -6 मल्टिप्लाई गर्ने 1 * -6 त्यसपछि चाहिँ -3 * -10 यो -6 माइनस माइनस प्लस 3 10 जा 30 त यो कति हुन्छ 24 अब के गर्ने भने यो x र y को भ्यालु फाइन्ड गर्ने त अब लेख्ने हामीहरू नाउ युजिङ क्र्यामर्स रुल यो चाहिँ अघि जुन क्वेशनहरू हामीहरू सल्भ गरे हो त्यहाँ पनि मतलब म लेखिन तपाईहरु चाहिँ यो लेख्नु युजिङ क्र्यामर्स रुल के हुन्छ भने यो x को भ्यालु फाइन्ड गर्नको लागि dx बाइ यो dx कति आएको छ हाम्रो यो x को चाहिँ डिटर्मिनेन्ट हो -112 र यो 16 मतलब -112/16 अब 16 ले चाहिँ यो 112 मा डिभाइड कतिले हुन्छ त यो हुन्छ हाम्रो 7 र यो माइनस त्यसपछि चाहिँ y भनेको dy/d कति हुन्छ यो dy भनेको 24 र यो 16 त्यसपछि कति हुन्छ यो 8 3 जा 24 8 2 जा 16 मतलब 3/2 यो हाम्रो के छ भने x को भ्यालु र यो हाम्रो कति हो y को भ्यालु यही नै हाम्रो के हो आन्सर अब अर्को क्वेशन छ हाम्रो अब यो के छ भने फ्र्याक्सन वाला हो हैन अब चाहिँ के गर्ने भने पहिला सोलुसन मा लेख्ने x/2 + y/2 = 7 र x/2 + y/3 = 3 पहिला त हेर्ने यो इक्वेसन र यो इक्वेसनको फर्मेट हाम्रो सेम छ कि नै मतलब यो x माथिमा छ यहाँ पनि x के छ हाम्रो माथिमा छ यहाँ पनि x हाम्रो माथिमा हो र यहाँ पनि हाम्रो के छ भने x माथिमा हो मतलब दुवै इक्वेसनमा चाहिँ x यो x र y मतलब के छ भने हाम्रो न्युमरेटरमा हो x यहाँ माथिमा छ y पनि माथिमा हो x यहाँ पनि माथिमा छ र y पनि के छ भने माथि हो मतलब दुवै चाहिँ न्युमरेटर नै हो त मतलब यो चाहिँ हाम्रो सेम फर्मेटमा हो त अब के गर्ने भने यो कोफिसिएन्ट लेख्ने कोफिसिएन्ट अफ x त्यसपछि कोफिसिएन्ट अफ y र कन्स्टेन्ट टर्म यहाँ चाहिँ x को कोफिसिएन्ट कति छ यो छ 1/2 यहाँ छ 1/2 र त्यसपछि यो 7 यहाँ छ 1/2 1/3 र यो कति छ हाम्रो 3 अब डिटर्मिनेन्ट चाहिँ कति हुन्छ त a b मतलब 1/2 1/2 1/2 1/3 1/2 1/2 1/2 र 1/3 अब यो 1/2 * 1/3 माइनस 1/2 * 1/2 त कति हुन्छ 1/6 माइनस 1/4 अब 6 र 4 को हाम्रो चाहिँ एलसीएम कति हुन्छ त 3 4 जा 12 र यो 6 2 जा 12 मतलब चाहिँ 12 त्यो कति हुन्छ हाम्रो 2 - 3 मतलब -1/12 आयो र dx भनेको यो ab र त्यसपछि cb मतलब यो 7 3 1/2 र 1/3 7 3 1/2 र 1/3 यो 7 * 7 * 1/3 माइनस 3 * 1 चाहिँ 2 त्यसपछि कति हुन्छ यो 7/3 माइनस 3/2 यो 2 र 3 को एलसीएम हाम्रो कति हुन्छ 6 त्यसपछि चाहिँ 3 लिएर 6 मा डिभाइड गर्यो भने 2 र 7 2 जा 14 माइनस यो कति हुन्छ 3 3 जा यो 3 र 3 9 मतलब कति आयो 5/6 dx अब कति हुन्छ भने हाम्रो dy भनेको चाहिँ कति हुन्छ ac भनेको 1/2 1/2 7 3 यो चाहिँ 1/2 1/2 7 3 यो 1/2 * 3 माइनस 7 यो 1/2 त्यसपछि चाहिँ यो डायगोनल 1/2 * 7 यहाँ 3/2 माइनस 7/2 2 हाम्रो एलसीएम आइहाल्छ त्यसपछि 3 - 7 भनेको -4/2 भनेको कति आयो -2 अब नाउ युजिङ क्र्यामर्स
रुल युजिङ क्र्यामर्स रुल भनेको के हुन्छ भने x इक्वल टु dx/d। dx भनेको चाहिँ हाम्रो कति हो 5/6, यो 5/6 डिभाइड बाई d भनेको चाहिँ कति छ -1/12, -1/12 5/6। यसलाई चाहिँ माथि लग्छौँ भने हाम्रो के भइहाल्छ, यो माइनस त पहिला यहाँ आइहाल्छ, मल्टिप्लाई 12/1, यो चाहिँ हाम्रो कति हुन्छ 2, मतलब 5 × 2 भनेको -10, र y भनेको dy/d, dy भनेको हाम्रो कति छ -2, र d भनेको हाम्रो कति हो -1/12। यो 12 हाम्रो के गइहाल्छ, यो माइनस माइनस हाम्रो त क्यान्सल भइहाल्छ, 12 माथि गइहाल्छ, मतलब 2 × 12 भनेको यो कति आयो 24। यही नै हाम्रो के हो एन्सर। मतलब x को भ्यालु आएको छ -10 र y को भ्यालु कति आएको छ 24। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन हाम्रो यहाँ छ। अब यो क्वेसनमा हेर्नुहोस्, यहाँ चाहिँ के 3/x + 2/y = 19/20, त्यसपछि अर्को इक्वेसन हो 4/x + 10/y = 2। मतलब के x र y चाहिँ हाम्रो कहाँ छ भने डिटोमिनेटरमा हो। मतलब यो इक्वेसन र यो इक्वेसनको चाहिँ फर्मेट चाहिँ सेम हो, त मतलब चाहिँ यसलाई केही पनि चेन्ज नगर्ने। यो सोल्युसनमा चाहिँ हामीहरू यो 3/x + 2/y = 19/20, त्यसपछि 4/x + 10/y = 2। अब चाहिँ कोफिसिएन्ट अफ के गर्ने भने कोफिसिएन्ट अफ, अब यहाँ चाहिँ यो x को कोफिसिएन्ट हुँदैन। किन हुँदैन, किनकि अघिको क्वेसनसम्म हामीहरू बनाइरहेको थियो त के थियो भने x चाहिँ माथि थियो, मतलब x चाहिँ न्युमिरेटरमा थियो, त्यसैले चाहिँ कोफिसिएन्ट अफ हामीहरू x लेख्ने गर्थ्यो। अब यहाँ के छ भने यहाँ कोफिसिएन्ट अफ x हैन कि, यहाँ के छ भने कोफिसिएन्ट अफ 1/x हो। त्यसै गरी यहाँ के हुन्छ कोफिसिएन्ट अफ 1/y र के हुन्छ भने हाम्रो कन्स्ट्यान्ट टर्म। यो 1/x को हाम्रो कोफिसिएन्ट कति छ 3, त्यसपछि चाहिँ यो 2 र यो 19/20, यहाँ हुन्छ 4, त्यसपछि यो 10 र यो के हुन्छ हाम्रो 2। अब के गर्ने भने डिटर्मिनान्ट चाहिँ अब लेख्ने। डिटर्मिनान्ट भनेको चाहिँ हाम्रो के हुन्छ a b, मतलब 3 4 2 10, यो 3 4 2 र 10। फर्स्ट डायगोनललाई मल्टिप्लाई गर्ने 3 × 10 - 4 × 2 कति हुन्छ हाम्रो यो 30, माइनस यो 4 2 जा 8 भनेको कति आयो हाम्रो यो 22। त्यसपछि चाहिँ dx भनेको के हुन्छ cb, c भनेको हाम्रो कति छ 19/20 र यो 2 19/20 2, त्यसपछि चाहिँ b भनेको हाम्रो कति हो 210, यो चाहिँ 2 र 10। अब के गर्ने भने यो दुवै डायगोनललाई मल्टिप्लाई, मतलब 19/20 × 10, त्यसपछि चाहिँ -2 × 2, यो दुवै डायगोनल यो भइहाल्छ हाम्रो कति 2, मतलब 19/2 र 2 2 जा 4, यो हाम्रो 2 के आउँछ एलसीएम, त 19/2 4 जा 8, यो 11/2। अब के गर्ने भने dy, यो dy भनेको हाम्रो कति हुन्छ, dy भनेको हाम्रो यो ac, मतलब 3/4 र 19/20/2, मतलब 3/4 यो 3 4 19/20 र यो हाम्रो कति छ 2, 2 नै हो नि हो। अब यो 3 × 2 - 4 × 19/20, यो 6, यो 4 5 जा 20, 19/5, 5 जब हाम्रो एलसीएम आउँछ त यो 6 5 जा कति भइहाल्छ 13 - 19, 11/5। अब के गर्ने भने क्र्यामर्स रुल युज गर्ने, बाई युजिङ क्र्यामर्स रुल। जब हामीहरू क्र्यामर्स रुल युज गर्छौँ भने यहाँ अब x हुँदैन। किन x हुँदैन, किनकि हाम्रो चाहिँ कोफिसिएन्ट के छ 1/x हो। मतलब यहाँ कति हुन्छ, अब अघि हामीहरू लिइरहेको थियो x, अब चाहिँ कति हुन्छ 1/x, तर यो जुन फर्मुला छ त्यो चाहिँ जस्ताको त्यस्तै हुन्छ dx/d। dx भनेको हाम्रो कति छ 11/2, 11/2 डिभाइड बाई d भनेको हाम्रो कति हो 22, यो 22। अब यसलाई हामीहरू माथि ल्याउँछौँ भने कति भइहाल्छ त 1/22, मतलब यो 11 2 जा 22, मतलब 1/2 2 जा 4। अब यो 1/x = 1/4 हो। एक्सलाई हामीहरू माथि ल्याउने र 4, मतलब कति भइहाल्छ हाम्रो यो x = 4। x को भ्यालु कति आएको हो 4, र त्यसपछि चाहिँ यो 1/y = d, यो dy/d, dy भनेको हाम्रो कति हो
त dy चाहिँ हाम्रो यहाँ dy कति छ dy चाहिँ हाम्रो 11/5 11/5 डिभाइड बाई डी भनेको 22 यसलाई हामीहरू माथि ल्याउँछ भने कति भइहाल्छ 1/22 यो भइहाल्छ हाम्रो 11 to the 22 मतलब 1/10 1/y र यहाँ चाहिँ 1/10 मतलब y को भ्यालु कति आएको छ 10 यही नै हाम्रो के हो एन्सर x भनेको आयो 4 र y भनेको कति आएको छ हाम्रो 10 अब अर्को क्वेशन छ हाम्रो यहाँ चाहिँ के 5/x plus 3/y equal to 21/xy र अर्को इक्वेसन हो 3/x plus 2/y equal to 13/xy अब यो मतलब क्वेशनमा हेर्नुस् यहाँ के छ भने 5/x plus 3/y यो त हाम्रो ठीक छ मतलब यो x र y को चाहिँ मतलब कोफिसिएन्ट ठीक हो तर यहाँ के छ भने हाम्रो कन्स्टेन्ट हो त्योमा पनि x y ले डिभाइड गरेको हो त यो चाहिँ 21/xy हो यो x y ले त हामीहरुले हटाउनु पर्छ त यो जब हाम्रो डिनोमिनेटरमा हो भने यसलाई कसरी हटिन्छ भने यो कसरी क्यान्सल हुन्छ त यसलाई यदि हामीहरु माथिमा x y लिएर मल्टिप्लाई गर्यो भने के हुन्छ हाम्रो यो क्यान्सल त मतलब के गर्ने भने यो दुवैमा चाहिँ के गर्ने भने x y लिएर मल्टिप्लाई गर्ने हो अब चाहिँ हामीहरु यहाँ यही गर्छौं कि मतलब दुवै इक्वेसनमा चाहिँ x y लिएर के गर्ने भने मल्टिप्लाई सोलुसनमा हामीहरु लेख्ने 5/x plus 3/y equal to 21/xy अब लेख्ने मल्टिप्लाइङ by xy on both sides त्यसपछि we get हामीहरुलाई के भेट्यो भने 5x into xy लिएर मल्टिप्लाई गर्ने त्यसपछि फेरि 3y into xy र यो 21xy multiply xy अब यति गरिसकेपछि के हुन्छ भने यो हेर्नुस् यो x क्यान्सल मतलब यो हाम्रो भइहाल्यो 5y त्यसपछि प्लस यो y लिएर यो y क्यान्सल मतलब यो 3x इक्वल टु यो xy क्यान्सल मतलब 21 अब यो x वालालाई के गर्ने भने पैसा लेख्ने त यो 3x plus 5y इक्वल टु 21 यो हाम्रो के भयो इक्वेसन फर्स्ट त अब चाहिँ यो हाम्रो इक्वेसन फर्स्ट भयो सेम कुरा चाहिँ यो इक्वेसनमा पनि गर्ने हो मतलब त्यसपछि चाहिँ यो कति हो 3/x plus 3/x 2/y इक्वल टु कति छ हाम्रो 13/xy 13/xy अब सेम कुरा यहाँ पनि गर्ने मल्टिप्लाई गर्ने xy लिएर दुवै साइडमा त मल्टिप्लाइङ बाइ xy on बोथ साइड त्यसपछि के हुन्छ भने 3/x into xy प्लस यहाँ पनि 2/y into xy र 13/xy into xy यो x ले यो x क्यान्सल 3y प्लस यो y ले यो y क्यान्सल 2x इक्वल टु यो xy ले xy क्यान्सल मतलब 13 अब यसलाई एरेन्ज गरेर लेख्ने त 2x plus 3y इक्वल टु 13 यो हाम्रो के भयो इक्वेसन सेकेन्ड अब के गर्ने भने दुवै इक्वेसनको कोफिसिएन्ट लेख्ने त मतलब लेख्ने कोफिसिएन्ट अफ x कोफिसिएन्ट अफ y र त्यसपछि चाहिँ कन्स्टेन्ट टर्म अघि चाहिँ हाम्रो के थियो भने यो फ्र्याक्सनको टर्ममा थियो हैन तर जब हामीहरु चाहिँ यो स्ट्यान्डर्ड फर्मेटमा ल्यायो भने के भइहाल्यो हाम्रो यो मतलब एउटा सिम्पल इक्वेसन यो सिम्पल चाहिँ इक्वेसन भएको हो त अब x को चाहिँ कति छ भने यहाँ 3 5 21 त्यो 3 5 21 र सेकेन्ड इक्वेसनको चाहिँ कति छ 2 यो 3 र 13 अब के गर्ने भने डिटर्मिनेन्ट फाइन्ड गर्ने त अब चाहिँ d भनेको ab भनेको 3 2 5 3 3 2 5 3 कति हुन्छ 3 into 3 त्यसपछि चाहिँ -2 into 5 9 minus 10 भनेको कति आयो -1 र त्यसपछि dx भनेको cb भनेको 21 13 यो 21 13 र त्यसपछि चाहिँ 5 3 यो 5 3 कति हुन्छ 21 into 3 minus 31 into 5 31 हो कि 13 हो यो 13 हो 31 हैन कि 13 यहाँ पनि कति हुन्छ हाम्रो 13 नै 13 त यो कति हुन्छ हाम्रो
3 1 जा 3 र 3 2 जा 6 हुन्छ 63 माइनस 13 5 जा कति हुन्छ 65 कति भयो यो 63 बाट 65 गयो भने -2। अब dy भनेको चाहिँ AC AC भनेको 3 to 21 13 3 to 21 र 13 3 into चाहिँ 13 minus 2 into 21 यो कति हुन्छ हाम्रो 39 minus 42 मतलब -3। अब के गर्ने भने क्रैमर्स रुल युज गर्ने त नाउ युजिङ क्रैमर्स रुल के हुन्छ भने यो x यहाँ चाहिँ 1/x हैन कि के हुन्छ हाम्रो x यहाँ क्वेशनमा चाहिँ यस्तो दिए पनि हामीहरु चाहिँ कोही इक्वेसन कसो कुन ल्याएको हो यो ल्याएको हो इक्वेसन त मतलब यसको चाहिँ यो इक्वेसनमा x मतलब x कस्तो छ भने माथि छ न्युमरेटर फर्ममा छ हैन यहाँ हामीहरु लेखे हो कोएफिसिएन्ट अफ x त अब चाहिँ कति हुन्छ भने dx by dx भनेको हाम्रो कति छ -2 र यो -1 -2 by -1 माइनस माइनस क्यान्सल 2 मा चाहिँ 1 ले डिभाइड गर्छु र 2 र y भनेको हाम्रो dy by dy भनेको हाम्रो कति हो -3 र यो -1 -3 -1 माइनस माइनस क्यान्सल 3 मा 1 ले डिभाइड गर्यो भने 3 मतलब चाहिँ यो हाम्रो के हो एन्सर x को भ्यालु चाहिँ 2 र y को भ्यालु 3 यही नै हाम्रो के हो एन्सर। अब चाहिँ हाम्रो यो अर्को क्वेशन हो यहाँ चाहिँ के भने हेर्नुस् यो 3x plus 6y डिभाइडमा छ xy इक्वल टु 4y फेरि इक्वल टु छ xy plus 3x डिभाइडमा y पहिला त के गर्ने भने हामीहरु यहाँ मतलब हेर्नुस् यति बराबर 4 छ र फेरि यति बराबर 4 छ मतलब हामीहरु पहिला यो यति लिने मतलब यो त्यसपछि चाहिँ यति लिएर के गर्ने भने पहिला त हामीहरु इक्वेसन मतलब यसको स्ट्यान्डर्ड इक्वेसन ल्याउने हो त्यो 3x plus 6y by xy इक्वल टु 4 क्रस मल्टिप्लाई गर्ने 3x plus 6y यो कति भइहाल्छ 4xy। अब हेर्नुस् यो xy त हामीहरुलाई के गर्नु छ भने क्यान्सल गर्नु छ त यो xy क्यान्सल गर्नको लागि के गर्नुपर्छ भने यदि हाम्रो यो 4xy हो यो xy ले क्यान्सल कसरी हुन्छ भने जब हामीहरु xy ले डिभाइड गर्छौं भने यो xy क्यान्सल भइहाल्छ त xy ले के गर्नुपर्छ भने दुवै तर्फ के गर्नुपर्छ डिभाइड त डिभाइडिङ बोथ साइड्स बाई xy त्यसपछि वी गेट के हुन्छ हाम्रो 3x by xy plus 6y by xy इक्वल टु 4xy by xy। अब हेर्नुस् यो xy यो x ले यो x क्यान्सल मतलब 3/y प्लस यो y ले यो क्यान्सल मतलब यो 6/x र यो xy ले यो xy क्यान्सल मतलब 4। अब यसलाई हामीहरु अरेन्ज गरेर लेख्छौं भने कति हुन्छ 6/x प्लस 3/y इक्वल टु 4 यो हाम्रो के भयो इक्वेसन फर्स्ट। अब फेरि यो 4 इक्वल टु हाम्रो कति छ 4 इक्वल टु छ xy प्लस 3x यो xy प्लस 3x बाई y अब के गर्ने भने यसलाई क्रस मल्टिप्लाई त यो 4y इक्वल टु xy प्लस 3x। अब फेरि हामीहरुलाई यो xy चाहिँ हटाउनु हो त के गर्ने भने xy लिएर डिभाइड गर्ने दुवै साइडमा त डिभाइडिङ बोथ साइड्स बाई xy त त्यसपछि के हुन्छ भने 4/xy इक्वल टु xy by xy प्लस 3x/xy। अब यो y हो त यो y यो क्यान्सल मतलब यो 4/x इक्वल टु यो xy क्यान्सल मतलब 1 प्लस यो x क्यान्सल मतलब 3/y। अब यो y वाला टर्मलाई हामीहरु यो साइड ल्याउने त 4/x माइनस 3/y इक्वल टु 1 यो हाम्रो के भयो इक्वेसन 2 यो इक्वेसन हाम्रो 1 आयो त्यसपछि यो इक्वेसन हाम्रो 2 आयो। अब के गर्ने भने हामीहरु यसलाई कोएफिसिएन्ट लेख्ने मतलब दुवै इक्वेसनको कोएफिसिएन्ट त यो राइटिङ कोएफिसिएन्ट अफ x y एन्ड कन्स्ट्यान्ट टर्म
यो के हुन्छ कोफिसिएन्ट अफ x हुँदैन। किन हुँदैन? किनकि यहाँ हेर्नुहोस् यो हाम्रो चाहिँ x तल छ, डिनोमिनेटरमा छ, त मतलब के हुन्छ 1/x र 1/y। यहाँ हुन्छ 1/x र कोफिसिएन्ट अफ 1/y र यो कन्स्टेन्ट टर्म। फर्स्ट इक्वेसनमा के छ भने यो 6 3 4 त्यसपछि चाहिँ कति छ 4 - 3 1 4 - 3 र कति हो हाम्रो 1। अब के गर्ने भने यो डिटर्मिनेन्ट कति हुन्छ AB मतलब 6 4 3 - 3 यो 6 इन्टु -3 त्यसपछि -4 इन्टु 3 6 3 जा -18 र यो 12 मतलब कति हुन्छ -30। त्यसपछि चाहिँ के गर्ने भने यो dx भनेको चाहिँ कति हुन्छ CB मतलब 4 1 त्यसपछि चाहिँ B 3 - 3 यो कति हुन्छ 4 इन्टु -3 -1 इन्टु 3 -12 माइनस कति हुन्छ हाम्रो यो 3 मतलब -15 र अर्को हाम्रो के छ dy भनेको कति हुन्छ AC 6 4 4 1 6 4 4 1 कति हुन्छ यो 6 इन्टु 1 -4 इन्टु 4 6 माइनस 4 4 16 कति हुन्छ हाम्रो 9। अब के गर्ने भने क्रैमर्स रुल युज गर्ने। त हेयर युजिङ क्रैमर्स रुल, जब हामीहरू क्रैमर्स रुल युज गर्छौँ भने यो हाम्रो के छ अब यहाँ x को कोफिसिएन्ट हैन कि कति छ 1/x हो हैन। त यो 1/x इक्वल टु फर्मुला हाम्रो त्यही हुन्छ यो d त्यसपछि dx भनेको हाम्रो कति हो -15 र त्यसपछि चाहिँ यो कति हो -30 -15 बाइ -30 माइनस क्यान्सल त यो 1/2 मतलब 1/2 त यो x हाम्रो माथि जान्छ र यो के भन्छ 2 पनि माथि जान्छ मतलब x इक्वल टु 2 त्यसपछि 1/y भनेको dy भनेको हाम्रो कति हो 9 र यो भनेको कति हुन्छ हाम्रो -30 9 - 30 यो y हाम्रो माथि जान्छ त -30/9 कति हुन्छ हाम्रो यो 3 लिटर क्यान्सल गर्छौ त यो 10 र 3 मतलब -10/3 यही नै हाम्रो के हो एन्सर। यहाँ आयो 1/2 र यहाँ चाहिँ -10/3 यही नै हाम्रो के हो एन्सर।